नमस्कार कार्यक्रम हाम्रो तिलोत्तमा समृद्ध तिलोत्तमा हेर्नको लागि टेलिभिजनको सेट अगाडि बसिरहनु भएका आदरणीय दर्शक महानुभावहरू यहाँहरूलाई हार्दिक स्वागत छ सँगै छु म कमला पाण्डे तिलोत्तमा नगरपालिकामा हुने गरेका विकासका योजनाहरू र हुँदै गरेका तिलोत्तमा नगरपालिका कसरी नगरपालिका नमुना नगरपालिका बन्न पुग्यो त भन्ने विषयमा केन्द्रित रहेर यस नगरमा जति पनि विकासका योजनाहरू कामहरू भइरहेका छन् यिनै विषयलाई लिएर हामी यस कार्यक्रममा प्रसारण गर्ने गर्छौँ विभिन्न योजनासहित विभिन्न व्यक्तिहरूसँगको कुराकानीसहित आज पनि हामी माझ हुनुहुन्छ तिलोत्तमा नगरपालिका वार्ड नम्बर पाँचका वडा अध्यक्ष रमेश डुङ्गेज्यू यहाँलाई यस कार्यक्रममा हार्दिक स्वागत छ धन्यवाद नमस्कार आरामै हुनुहुन्छ ठिकै छु के गर्दै हुनुहुन्छ अहिले अहिले अब योजनाहरूको सम्झौता गर्ने अन्तिमतिर छ योजनाहरू कामहरू गर्दैछौँ अहिले वडामा वडा अध्यक्ष भएर आउनुभएको पनि एक डेढ वर्ष दुई वर्ष लगभग लगभग पुग्न थाल्यो होइन जुन वार्डमा जुन हिसाबले यहाँले वार्डको लागि एउटा नमुना वडा बनाउन जुन हिसाबले एउटा जनताको सेवा गर्न भनेर यस वार्डमा आउनुभएको थियो कतिको सहज छ यस वार्डमा जुन वडा अध्यक्ष भएर काम गर्दाखेरिमा चाहिँ यस्तो छ जनप्रतिनिधि जनताको सेवा गर्ने भनेपछि सबैको चित्त बुझाउन सकिन्न तर सामूहिक रूपमा र सार्वजनिक रूपमा नगर स्तरीय अथवा चाहिँ राष्ट्रिय स्तरका नीति अन्तर्गत हामीले कामहरू बनाएर अगाडि गर्दा सबैलाई हितमा नहोला कतिपय ठाउँमा हामीले राम्रो गर्दा गर्दै पनि कसैलाई असर पर्न सक्छ केही विकास निर्माण गर्ने कुरामा कसैलाई थोरै असर पर्न सक्छ तर सामूहिक रूपमा र राष्ट्रिय हिसाबको रूपमा त्यो विकासै भएर जान्छ तसर्थ काम गर्न केही असहज होला तर त्यसलाई सजिलो रूपमा लिएर हामीले त्यो शिक्षाको रूपमा लिएर आगामी दिनमा त्यसलाई नीति परिवर्तन गरेर हुन्छ कसरी हुन्छ सबैलाई सहज र सजिलोसँग चाहिँ काम गर्ने वातावरणमा अगाडि बढ्दैछौँ अहिलेसम्म लगभग लगभग 19-20 महिनाको अवधिमा जनताले महसुस हुने गरेका जति पनि कामहरू छन् तिनीहरू समग्र रूपमा बताइदिनुहोस् न यस्तो छ भौतिक पूर्वाधारका कामहरूभन्दा हामीले विशेष चाहिँ सामाजिक विकास सामाजिक उन्नतिकै कामहरूलाई हामीले अगाडि बढी सिङ्गो तिलोत्तमाले फोकस गरेका छ हामी पनि त्यसैमा छौँ त्यसमा जनताले आभास हुने भनेको प्रत्यक्ष रूपमा उहाँहरूको स्वास्थ्यका कुराहरूमा बढी आभास हुने हुन हामीले स्वास्थ्य परीक्षणका कार्यक्रमहरू र स्वास्थ्यलाई पहिला मानिसलाई एउटा सबल र सक्षम बनाउनको लागि उहाँहरूको स्वास्थ्यमा बढी ध्यान दिनुपर्छ एउटा सशक्त मानसिकता भएको र स्वस्थ शरीरले मात्रै समाजमा र आफ्नो निम्ति केही गर्न सक्छ भन्ने कुरा हामीले स्पष्ट बुझेका छौँ तसर्थ हामी त्यो कुरामा विशेष फोकस गरेर लागेका छौँ तसर्थ हामीले उसलाई स्वास्थ्यलाई बढी जोड दिँदै अर्ग्यानिक खानेकुराहरू कृषिमा पनि त्यही अनुरूप फोकस गरेका छौँ र त्यस सँगसँगै हामीले विकास निर्माण कामहरू पनि अगाडि प्रत्यक्ष रूपमा सबैलाई लाभ हुने किसिमका प्राथमिकता राखेर काम गरेको कुरा जानकारी गराउँछु यहाँ जुन जनप्रतिनिधि नहुँदा पनि जनताको सेवामा अत्यन्तै गम्भीर भएर यस समाजमा काम गरिरहनु भएको थियो होइन जनताको सेवा गर्न पाउँदा चाहिँ यहाँले कतिको आफूलाई सन्तुष्टि ठान्नु भएको छ यस्तो छ म जन्मे हुर्केँ यहीँ तसर्थ सानैदेखि स्वभाव हुन्छ मानिसको एउटा केही गरौँ समाजमा भनेर चाहिँ सानैदेखि क्लबहरू संस्थाहरूसँग जोडिएर सानैदेखि नै लागिराखेको बानी हुँदाखेरि जनप्रतिनिधि नहुँदै पनि विशेष कार्यक्रमहरूमा सामाजिक कामहरूमा निरन्तर लागिराखेको र अब प्रत्यक्ष रूपमा निर्वाचित भएर आइसकेपछि हामीले आफ्नो हातमा बागडोर भइसकेपछि हामीले केही कुराहरू धेरै कुराहरू नीति निर्माण कुराहरूबाट हामी जोडिन्छौँ र हामीले गर्न चाहेको समाजलाई केही एउटा दृष्टान्त दिनुपर्ने कुरामा हामी त्यहाँ बसेर नीति पनि बनाउन सक्छौँ त्यो चाहिँ एउटा राम्रो कुरा हो र प्रत्यक्ष सिधै आइसकेपछि निर्वाचित भएर आइसकेपछि बजेट सीमितताका कारणले गर्दाखेरि सबैको मनोभाव अनुरूप हामीले सबैलाई सन्तुष्टि बनाउन अलिकति कठिनाइ हुँदोरहेछ समय लाग्छ सबैले छिटोभन्दा छिटो सबैको चाहना हुने हुँदा अब त्यसलाई निरन्तर रूपमा हामीले विकास गर्दै जाँदा सबैलाई सम्बोधन गर्न सकिएला र सहज होला भन्ने छ तसर्थ हामीले त्यो सामाजिक काममा सबै ठाउँमा जस पाइन्छ भन्ने छैन तर निरन्तर रूपमा काम गर्न निर्वाचित भएपछि आएपछि धेरै सङ्घ प्रदेश कुदेर दौडेर नगरपालिकाको योजनाहरूसित जोडिएर काम गरेका छौँ सन्तुष्टि छ
जस्तै नगरपालिकासँग जोडिएर काम गर्दा र बजेट अलिकति वार्डको सीमित बजेट पनि हुन्छ नगरपालिकासँग जोडिएर प्रदेशसँग जोडिएर गर्दाखेरि तिनी गरेका योजनाहरूको कामहरू ठ्याक्कै भन्दाखेरि अहिलेको हालको अवस्था चाहिँ कस्तो छ यस्तो छ सङ्घ र प्रदेशको अहिलेको देशको परिस्थिति अनुसार बजेट अनुसार बजेट पोहोर साल पनि 54 अरब पैसा कम छ भन्ने जानकारीमा आएको थियो र केही तथापि 3 करोड जति सङ्घ र प्रदेश गरेर ल्याउन सफल भएको छु र काम पनि लगभग भइसकेको छ तिनी कामहरू समस्या मात्रै कहाँनिर हो भने सङ्घ र प्रदेशसँग जोडिएर काम गर्दै गर्दा कतिपय कुराहरूमा हामीले अनुगमन र हामीले त्यो इस्टिमेट गर्ने पाटो चाहिँ कमजोरी छ त्यहाँ पाइँदैन हामीले सिधै ठेक्का लाग्छ अनि काम हामीले सोचे अनुरूपको त्यो राम्रो ठ्याक्कै राम्रो काम बन्द हुँदैन कतिपय ठाउँमा त्यो कुरा मैले कार्यपालिका बैठकमा पनि राखेको थिएँ त्यो एउटा के छ नीति नियम कहाँ पुगेर चाहिँ त्यसलाई चाहिँ संशोधन गर्न सकिने हो कमसेकम स्थानीय तहमा निगरानी अनुगमन र त्यसलाई एक्ज्याक्टमा भन्ने हो भने त्यो राम्रो किसिमको काम सम्पन्नको लागि हाम्रो अनुगमन निरीक्षण हुन जरुरी छ र त्यसपछि मात्रै चाहिँ त्यो ठेकदारहरूलाई चाहिँ पैसा उपलब्ध गराउन सकियो भने काम राम्रो हुन्छ भन्ने कुरामा छौँ र जोडिहालेँ मैले यसमा सडक निर्माणमा बढी त्यस्तो हुन्छ होला होइन सडक पुल पुलिसहरू सडक पुल पुलिसहरू जस्तै अहिलेको अवस्था चाहिँ तेलुक्तमाको सिङ्गो अलिकति समस्या भनौँ या त्यो समाधान त होला यहाँहरू भइसकेपछि त्यो जुन घर नक्साको विषय पनि अलिकति जर्दो बल्दो छ यहाँको वार्डमा पनि त्यो घरहरू बन्न धमाधम बनिराख्ने अनि त्यसको अनुगमन चाहिँ दिइराख्न अनुगमन गर्ने जुन पाटो छ त्यसले चाहिँ अनुगमन गर्न अलिकति ध्यान नदिएको जस्तो अनि पछि चाहिँ फेरि त्यो अनुगमन नगर्ने पछि घर सम्पन्नता लिन अलिकति जनतालाई चाहिँ असहज भएको महसुस गर्नुभएको छ होइन बाहिर यसो बुझ्दाखेरिमा यहाँहरूले चाहिँ त्यसको लागि कसरी त्यो पाटोलाई कसरी चिर्दै हुन्छ यस्तो छ आजै मात्रै पनि कार्यपालिका बैठक थियो कार्यपालिका बैठकमा पुराना घरहरू बनिसकेका हकमा कसरी लैजाने एउटा चाहिँ सरल र सहज किसिमको चाहिँ बनाउनु पर्छ एउटा नीति ल्याउनु पर्छ भनेर त्यो विषयमा आज छलफल भएको छ र वास्तवमै ठ्याक्कै भन्ने हो भने घर नक्सा बनाउँदाखेरि वास्तवमा घर धनीहरू जग्गा धनीहरूले पनि कतिपय कुरामा नक्सा बमोजिम भन्दा पनि ठेकदारलाई अलिक फरक ढङ्गले व्याख्या गरेर ठ्याक्कै एक्ज्याक्टली नक्सा बुझेर बनाउने ठेकदारहरू पनि कमी छ त्यसले गर्दा पनि कहीँ कहीँ समस्याहरू आएका छन् अब नक्साको नीति अनुरूप अनुगमन गर्ने पाटोहरू छँदैछ प्राविधिकहरूको होइन तसर्थ उहाँहरूले चाहिँ सुरुमा स्वीकृति दिनुहुन्छ निर्माणको लागि त्यही अनुरूप बन्यो भने केही फरक पर्दैन समस्या कहाँनिर छ भन्दाखेरि विगतमा बनेका घरहरू त्यो घरहरूमा चाहिँ एक तला घरको चाहिँ पहिला लिनुभएको छ दुई तला बनाउँदा अब त्यो कहीँ केही नखोजिकन आफ्नै हिसाबले बनाउनु भएको छ तिनीहरूमा अलिकति समस्या छ र त्यसलाई न्यूनतम हामीले चाहिँ अलिकति जरिवाना स्वरूप राखेर अलिकति जरिवाना नगरिकन मान्छे सचेत हुँदैन जरिवाना स्वरूप राखेर हामीले त्यसलाई चाहिँ सम्बोधन गरेर अगाडि सरल बनाउँदैछौँ हामी त्यो विषयमा अहिले चाहिँ अब जस्तै तिलोत्तमा नगरपालिका यो वडा नम्बर 5 हजुर एउटा जस्तै मान्छेको मुटु जस्तै हो होइन यो नगरपालिकाकै एउटा मुटु हो होइन यहाँ जस्तै स्वास्थ्यको अवस्था कस्तो छ यस्तो छ यो अलिकति बजारे क्षेत्रै पऱ्यो तिलोत्तमा वडा नम्बर 5 बजार क्षेत्रमा लगभग धेरै सचेतै हुनुहुन्छ तथापि हामीले स्वास्थ्यमा मान्छे जति सचेत भए पनि हामी आफ्नै कुरा गरौँ वर्षको कम्तीमा एकपटक चाहिँ हामीले अनिवार्य नियमित चेकअप गर्नुपर्ने हो त्यो चाहिँ हाम्रो गर्दैनौँ सकेसम्म केही नभइकन या आत्तु नभइकन मान्छेहरू स्वास्थ्य परीक्षण गर्ने अथवा चेकअप गर्न जाने बानी छैन त्यसलाई नितान्त रूपमा चिर्न लागि विशेष गरेर वडा नम्बर 5 हामीले निरन्तर रूपमा परीक्षणहरू करिब करिब हामीले 9-10 परीक्षण हामीले चाहिँ सम्पन्न गरिसक्यौँ परीक्षण गर्ने एउटा बानी बसोस् एउटा कन्सेप्ट तयार होस् चाहिँ यहाँका जनताहरू हुन त 3-4 तला 5 तला घरमा बस्नुहुन्छ होइन त्यो परीक्षण गर्न आउँदाखेरि उहाँहरूलाई अलिकति जाम नजाम जस्तो महसुस हुने अलिकति हिचकिचावट हुने होइन कसैले देख्छ कि भने जस्तरी लुकी छिपी पनि आउने र सहज रूपमा चाहिँ हो हामीलाई चाहिँ सरकारले दिएको जुन सेवा सुविधा छ हामी लिनुपर्छ भनेर कति जति जनताहरू त्यहाँ उपस्थित हुनुभयो नागरिक यस्तो छ हामीले धेरै परीक्षणहरू गरिसक्यौँ त्यो सबै डिटेलमा पनि भनौँला अहिले मैले त्यसमा के छ भन्दाखेरि वडाले राखिसकेपछि त्यसमा डक्टरहरू कस्तो आउनुभएको छ को आउँदै हुनुहुन्छ र कस्तो किसिमको परीक्षण हो भनेर पनि मान्छेले केही मूल्याङ्कन गरेर आउँछ किन भन्दाखेरि तिलोत्तमा वडा नम्बर 5 अधिकांश व्यक्तिहरू
आफ्नो स्वास्थ्य परीक्षण आफ्नो चाहिँ खर्च गर्न सक्ने क्षमताकै हुनुहुन्छ यो वडाको मात्रै कुरा गर्दा तर वडाले कार्यक्रम राख्दै गर्दा नआउने भन्दा करिब हामीले अघिल्लो पटक सुरुमा चाहिँ चेकअप गराउँदाखेरि 500 550 को हाराहारीमा आउनु भएको थियो सामान्य सूचनाले पनि तसर्थ मान्छेहरू नआएको भन्ने हुँदैन आउनुहुन्छ राम्रै मान्छेहरू पनि आउनुहुन्छ चेकअप गर्नुहुन्छ अझ विशेष बढी चाहिँ महिलाहरूको उपस्थिति छ र महिलाहरूकै हामीले धेरै परीक्षणहरू पनि राखेका छौँ त्यसमा खासै स्क्याट कमै मात्राको हुन्छ किन भन्दा धेरैले परीक्षण गरिसकेका भएर त्यो कुन विषय हो त्यो विषयको परीक्षण गरिसकेका मान्छेहरू आउनुहुन्न नगरेको छ भने उहाँहरू आउनुहुन्छ र हामीले विशेष गरेर यो हामीले सिकाउनु खोजेको हो तपाईँले चाहिँ नियमित रूपमा परीक्षण गर्ने बानी बसोस् भन्ने हिसाबले हामीले सिकाउनु खोजेको हो भन्ने सूचना हाल्छौँ तसर्थ त्यसमा चाहिँ अधिकांश जोडिनुहुन्छ जस्तै स्वास्थ्यमा एउटा आफ्नो नियमित स्वास्थ्य परीक्षण गरौँ भन्ने एउटा बानी बसाल्न जुन परीक्षण गरिन्छ त्यसै शिक्षामा पनि पक्कै पनि गर्नुपर्ने छ होइन यहाँको समग्र शिक्षाको अवस्था चाहिँ कस्तो छ यहाँ सरकारी विद्यालयहरू पनि छन् यस वार्डभित्र होइन अनि प्राइभेट बोर्डिङ स्कुलहरू पनि छन् उहाँहरू चाहिँ प्रतिस्पर्धामा पनि छ र यहाँका समग्र रूपमा भन्नुपर्दाखेरि यस वार्डमा बसोबास गर्ने नागरिकहरूले चाहिँ के चाहनुहुन्छ शिक्षा कस्तो शिक्षा भइदिएदेखि हामी चाहिँ सचेत हुन्थ्यौँ र वार्डले चाहिँ केही सचेत बनाउन केही त्यस्तो शिक्षामूलक तालिमहरू पनि दिएको छ यस्तो छ शिक्षामूलक तालिम विशेष भन्दा पनि हामीले सचेतनाका कार्यक्रमहरू त राखिराख्छौँ बेला बेलामा अनि शिक्षा सचेतना स्वास्थ्यको सचेतनाको कृषिका विविध कुराहरू जोड्न हामीले खोजिरहेका छौँ जोड्दैछौँ विशेष गरेर स्कुलका कार्यक्रमहरूमा म आफू पनि बोल्ने गर्छु शिक्षा एउटा सिकाइ हो त्यो थ्योरिटिकल मात्रै भन्दा पनि प्र्याक्टिकल शिक्षा हुनु पऱ्यो मैले कार्यपालिकाकै बैठक पनि राखेको थिएँ एउटा सिकाइ पाठशाला राखौँ खोलौँ तिलोत्तमाले एउटा नयाँ काम पनि हुन्छ त्यसमा दरबन्दीहरू राखौँ अब विभिन्न किसिमका सिकेर दक्ष मान्छे एउटा सक्षम र दक्ष हुनको निम्ति यो प्रत्यक्ष सिकाइ चाहिँ जरुरी छ एउटा मार्कसिट मात्रै भन्दा पनि पढाइको शिक्षाको मार्कसिट भन्दा पनि त्यता जानुपर्छ भन्ने विशेष फोकस गरेर चाहिँ मैले कुरा राखिरहेको हुन्छु जरुरी पनि त्यही नै हो चाहे विदेश जाओस् चाहे यहीँ गरोस् कुनै पनि व्यक्तिले ऊ चाहिँ आफू दक्ष भएर एउटा चाहिँ प्राविधिक मैत्री भयो हुनु सक्यो भने ऊ जहाँ पनि उसले चाहिँ आय आर्जन गर्न सक्छ र उसको आर्थिक स्थिति पनि सुध्रिन्छ भन्ने कुरा विशेष जोड दिएका छौँ र हामीले मैले अझ के भन्न चाहन्छु भने बच्चा बच्चीले पढेर सर्टिफिकेटमा फर्स्ट सेकेन्ड भएर मात्रै अर्थ छैन तसर्थ त्यो के भन्दाखेरि उनीहरूलाई योगा ध्यानहरूसित योगा ध्यान त्यसपछि गएर तपाईँको अनि प्राविधिक शिक्षाहरू प्र्याक्टिकल शिक्षाहरू अनि एक पिरियड कम्तीमा 7 पिरियड हुन्छ भने त्यसलाई 8 पिरियड गराएर अथवा चाहिँ थोरै समयको पिरियडहरू बढाएर मैले विभिन्न हाम्रै स्कुलहरूमा पनि मैले कुरा राखेको छु र निगरानीको यहाँहरू निगरानी गर्न चाहिँ कतिको लाग्नुमा शिक्षामा त नगरपालिकाले पनि होइन विद्यार्थीहरूको लागि दिवा खाजामा केही छुटको पनि व्यवस्था गरेको छ सहयोग पनि गरेको छ होइन यहाँहरूको वार्डमा चाहिँ त्यो विद्यालयहरूमा निगरानी गर्न अनुगमन गर्नलाई कसरी जानुहुन्छ हामी यहाँ टिमबाटै झन् निस्किन्छौँ प्राय अनुगमनको लागि स्कुलहरूमा हामी टाइम टाइममा कार्यक्रम स्कुलभित्रैबाट हामीले स्वास्थ्यमा र यहाँ अनुगमन गर्ने एउटा टिम पनि छ सबै स्कुलकाहरू सबैलाई राखेका छौँ एक एकजना प्रतिनिधि उहाँहरूसँग यही विशेष सल्लाह गरेर के छ परिस्थिति भन्न हामी त्यहाँ गएर खाजा चेक गर्ने खाने आफैले अनि त्यहाँ गएर सरसफाइ सम्बन्धी के छ शिक्षा सम्बन्धी के छ सरहरूसित पनि बसेर सल्लाह गर्छौँ विशेष मैले जोड्न खोजेको के भन्दाखेरि शिक्षामा बच्चा बच्चीले पढेर नम्बर मात्रै फर्स्ट ल्याएर हुँदैन उनीहरू संस्कारी पनि हुनु पऱ्यो नैतिकवान पनि हुनु पऱ्यो अनि योगा ध्यान गरेर उसले पढेको कुराहरू स्पष्ट रूपमा आफूले जानेका कुराहरू फेस गर्नु पऱ्यो समस्यासँग फेस गर्न सक्ने खालको शिक्षा सिकाइ हुनु पऱ्यो भनेर चाहिँ मैले कुरा राखिरहेको छु गङ्गाराम सरसँग पनि हामीले चाहिँ नगरको चाहिँ शिक्षा प्रमुखलाई पनि मैले यो किसिमको एउटा सचेतनामूलक एउटा नैतिक शिक्षा भनेर एउटा पाठ क्रिएट गरौँ र त्यो प्रभावकारी छ भोलि बिहान बच्चा पढेर टप लेभलमा गए पनि उसले चाहिँ समस्यासँग जुधेर र उसले यो संसारमा केही गरेर चाहिँ दिएर सकोस् समाजलाई पनि आफ्नो निम्ति र परिवारको निम्ति पनि भनेर मैले त्यो प्रस्ताव राखिरहेको छु त्यही प्रस्ताव सँगसँगै जोडेँ मैले त्यसैलाई बढी प्राथमिकता दिनको लागि पनि होला यहाँहरूले चाहिँ मन्टेसोरी ट्रेनिङ पनि तालिम पनि चलाउनु भएको थियो होइन मन्टेसोरी तालिम लिँदै गर्दाखेरि उहाँहरूले चाहिँ भोलि आफू कहीँ गएर टिचर बन्न पाइयोस् होइन उहाँहरू व्यवसाय गर्न पाइयोस् कि आफू पनि एउटा सक्षम हुन पाइयोस् भन्ने उहाँहरूको पक्कै पनि आशा छ त्यो आशालाई यहाँहरूले केही त्यस्तो कहीँ स्कुलहरूमा पठाउने अथवा उहाँहरूलाई ग्यारेन्टी होइन तपाईँले यतिसम्म तालिम लिनुभयो भने तपाईँहरूलाई चाहिँ हामी यसरी
रोजगार चाहिँ यसरी सुनिश्चित गर्छौ भन्नु भएको छ हामीले स्कुलहरूसँगै टाइपो गर्ने उहाँहरूलाई जमर्को गरिरहेका छौँ भर्खर मात्रै सरी शान्ति स्कुलले विद्यार्थीलाई खोलेको थियो शिक्षकहरूको लागि त्यसमा हामीले महिलाहरूलाई विशेष ट्रेनिङ दिएको हुनाले उहाँहरूलाई त्यसमा अहिले जानुभएको छ त्यहाँ कतिपयले अब सिट सिट त सीमित छ तथापि उहाँहरूले जहाँसम्म त्यो ट्रेनिङ लिएपछि उहाँको एउटा नम्बर चाहिँ बढी आउँछ त्यो तदनुरूप उहाँले कामहरू पाउनुहुन्छ त्योभन्दा पनि विशेष मैले कहाँनिर जोड्न चाहेँ भने मन्टेश्वरीको तालिम लिइसकेपछि व्यवसायसँग जोडियोस् या उहाँहरूको रोजगारीसँग जोडियोस् त्यो आफ्नो पाटो छ त्यो सहज र सरल पनि हुन्छ मुख्य कुरा के भन्दा आफ्नो घरमा भएका बच्चा बच्चीलाई पिटेर गाली गरेर पढाउने प्रवृत्ति हट्छ उहाँहरूले माया गरेर अनि अरू देखाउने कुराहरू देखाएर त्यो किसिमको शिक्षा दिनुभयो भने घर एउटा चाहिँ मुख्य पाठशाला हो बच्चा बच्चीको चाहे संस्कार डेभलप गर्नुहोस् चाहे पढाइमा रुचि अभिवृद्धि गर्नको निम्ति होस् तसर्थ त्यो किसिमको वातावरण निर्माण गर्नको लागि पनि हामीले चाहिँ विशेष मन्टेश्वरीको आवश्यकता छ भन्ने हिसाबले अहिले वार्षिक रूपमै सिकाउने योजनामा छौँ र अहिलेसम्म हामीले अहिले भर्खरै एउटा सघाय सम्पन्न गरेका छौँ र आगामी दिनमा अझ त्यसलाई प्रभावकारी ढङ्गले ज जसका अरू श्रीमानहरू विदेशमा हुनुहुन्छ र घरमा चाहिँ बेरोजगार भएर बस्नुभएको छ उहाँहरूले बिहान साँझ घर हेरे पनि दिउँसम्म तालिमहरू दिएर उहाँहरूलाई रोजगारी र उहाँहरूलाई व्यावसायिक मुखी बनाएर र घरमा पनि एउटा सक्षम र सबल बालबच्चाहरू तयार गर्नको निम्ति घरलाई एउटा चाहिँ शिक्षालयको मन्दिर बनाउने चाहिँ मुख्य ध्येय हो हाम्रो जस्तै अन्य किसिमका तालिमहरू पनि उहाँहरूले चाहिँ दिइरहेको छ महिला दिदीबहिनीहरूको लागि अहिलेसम्म कस्तो कस्तो तालिमहरू यहाँहरूले सञ्चालन गर्नुभयो एउटा महिलाहरू आफ्नो कुनै पनि कार्यक्रम अथवा मनमा भएका कुराहरू स्पष्ट रूपमा राख्नको निम्ति उहाँहरूलाई उद्घोषण तालिम बोल्न सक्ने कहीँ गएर आफूभित्र भएको क्षमता प्रदर्शन गर्न सक्ने भनेर हामीले उद्घोषण तालिम राख्यौँ सुरुमा अनि कहीँ गयो निवेदन लेख्नु पऱ्यो केही कार्यक्रम पऱ्यो श्रीमान बाहिर हुनुहुन्छ घर बुढाबुढी मात्रै हुनुहुन्छ पाका बुढा वृद्ध बा बुवामा कहीँ गएर निवेदन दिनु पऱ्यो आउँदैन तसर्थ हामीले लेखन माइनोट लेखनदेखि लिएर निवेदनहरू लेखन पनि हामीले तालिम सञ्चालन गऱ्यौँ महिलाहरूको लागि महिलाहरूलाई विशेष गरेर घरमै एउटा रोजगारीको रूपमा र स्वरोजगार हुनको निम्ति र सो व्यवसाय हुनको निम्ति कुटो कोदालो प्रत्येक घरदुरीलाई तेलतमा वडा नम्बर 5 कुटो कोदालो बिउ बिजनहरू दिएर उहाँले स्वास्थ्यकर खानेकुराहरू खानको निम्ति र उहाँले चाहिँ आफूले गरेको उत्पादन औषधी खेती करेसा बारी सबै तालिमहरू हामीले अनि ग्राफ्टिङ गर्न सिकाउने अनि त्यो गरेपछि घरमै एउटा बिरुवा किन्दा 400-500 रुपियाँ लिन्छ फुलको बिरुवाहरू घरमै त्यसलाई ग्राफ्टिङ गर्न सिकायो भने कमसेकम ओलतिर पल्तिर छरछिमेक घरमा पनि त्यसैलाई चाहिँ प्रसारण गर्दै लिएर जान सकिने भयो भनेर त्यो किसिमको तालिमहरू पनि हामीले सिकाएका छौँ महिलाहरूलाई विशेष गरेर हामीले मन्टेश्वरी तालिम अघि नै कुरा राखिसकेँ मैले अनि महिलाहरूको अनि अन्य तालिमहरूमा मन्टेश्वरी तालिम त्यसपछि गएर वाद्यवादन तालिम कमसेकम जीवनलाई एउटा सङ्गीतमय बनाउन र खुसी हुनको निम्ति हामीले एउटा सङ्गीतमय बनाएपछि त्यसलाई पेसा व्यवसायमा पनि सामूहिक रूपमा लान सकिने र विभिन्न कार्यक्रम घर गाउँमा भएका कार्यक्रमहरू पनि महिलाहरू सहभागी भएर एउटा रमाइलो वातावरण सिर्जना हुने र एउटा सामञ्जस्यता र एउटा सहकारिताको वातावरण बढ्ने किसिमका विभिन्न कार्यक्रमहरू महिलाका कार्यक्रमहरू हामीले गरेका छौँ जस्तै यहाँ आफू पनि युवा हुनुहुन्छ जस्तै अहिले वैदेशिक रोजगारको लागि धेरै युवाहरू विदेश पलायन पनि भएका छन् होइन उनीहरूलाई चाहिँ नेपालमा पनि केही छ अथवा यी तिलोक्तमा नगरपालिका होइन हामी नगरवासीमा पनि हाम्रो यो नगरपालिकाभित्र पनि केही छ भन्नको लागि यहाँले केही सन्देशहरू छ त्यस्तो मेरो यो विषयमा विशेष चासो पनि छ र विदेश जाँदैमा हामी समस्यामा पर्छौँ भन्ने होइन एउटा जनसङ्ख्या कम भएको कारणले पनि त्यस्तो छ र हाम्रा स्रोत साधनहरू सदुपयोग हुन नसकेको कारणले त्यो नीति अलिकति कृषिमा नीतिहरू परिवर्तन गर्नुपर्ने हुन्छ उत्पादनसँग राज्यलाई जोड्न सक्यो भने विशेष गरेर कृषिसँग आबद्ध उद्योगहरू साना उद्योग त्यसलाई चाहिँ ठुला उद्योग मजल उद्योग र हुँदै ठुला उद्योग र प्रविधिसँग जोड्न सकियो भने प्रशस्त मात्रामा रोजगारीहरू सिर्जना हुन्छ राज्यले त्यहाँनिर अलिक विशेष फोकस गर्नुपर्ने छ र कोही पनि बाहिर जान्छ भने बाहिर गएर आएको मान्छेहरूसँग प्रविधि के छ त उनीहरूले के सिकेर आएछन् त्यो कुरालाई पनि जोड्न सरी जोड्नुपर्ने छ अनि यिनीहरूलाई रोक्नको लागि विशेष मैले देखेको एउटा कुरा के छ भने जस्तै हामीले कृषिलाई बढी फोकस गरेर बाँझो जग्गाहरू सम्पूर्ण अनि सामूहिक रूपमा एउटा सहकार्य गरेर सहकारीको रूपमा कम्पनीको रूपमा यहाँ चाहिँ कृषिहरू दर्ता गरेर काम गर्न सामूहिक रूपमा गर्न सकियो र राज्यले त्यहाँनिर चाहिँ सबै कुराहरूमा सुविधाहरू दिन सक्यो त्यहाँ प्रविधिहरू दियो त्यहाँ चाहिँ स्रोत साधनहरू उपलब्ध गरायो भने हामी सुरु गर्छौँ
जस्तै यो केही समय पहिला तिलुकमा नगरपालिका भित्र आफ्नो जग्गा आफ्नो साइडमा अथवा कुनै पनि जग्गा चाहिँ बाँझो राख्न पाइदैन भने मैले त्यो पनि म त्यो पनि जोड्दै छु थियो हैन अहिले चाहिँ कस्तो के छ त्यसको अहिले मैले त्यहाँ नै जोड्दै छु अनि त्यसको लागि एउटा सहकारी र समूह जस्तै मेरो वार्डमा एउटा सहकारी दर्ता गरे भने अनि जति पनि समूह आठवटा टोल छन् आठवटा टोललाई समूहगत रूपमा लैजाने फरक ढङ्गका उत्पादनहरू गर्ने अनि त्यसलाई एउटा साइकल बनाउने त्यो सबैले चाहिँ सबैको प्रयोग होस् कहिले मल मात्रै उत्पादन गर्छ विशेष गरेर कहिले दुध मात्रै उत्पादन गर्छ कहिले मासु मात्रै उत्पादन गर्छ एउटा टोलले अनि कसैले तरकारी मात्रै उत्पादन गर्छ कसैले फलफुल उत्पादन गर्छ कसैले बाली नाली उत्पादन गर्छ त्यो एउटा साइकल चल्ने गरेर सबैले सबैलाई उपभोग गर्ने चाहिँ त्यहीँबाट खरिद गरेर एउटा सामूहिक रूपमा त्यो गर्ने मैले रोजगारलाई पनि त्यहाँनिर ल्याएर जोड्न चाहेँ त्यो गर्दाखेरि के गर्नु पऱ्यो भने जस्तै स्कुल कलेज पढेका बच्चाबच्चीहरू कलेज पढ्ने बच्चाबच्चीहरू जति पनि बेरोजगारीको कारणले बाहिर जाँदै हुनुहुन्छ उहाँहरूलाई पार्ट टाइम जब दिने उत्पादनसँग जोड्ने पार्ट टाइम जब पनि कस्तो दिने घन्टाको हिसाबले दिने आज एउटा कलेज पढ्ने बाह्र पढ्ने चाहिँ विद्यार्थी न्यून आएको छ भने उसले पाँच घन्टा समय मिल्छ भने उसले जुनसुकै समयमा पाँच घन्टा आएर त्यो समूहसँग जोडिएर ऊ चाहिँ टाइप भएर त्यो स्कुल कलेजसँग हामीले जोड्छौँ त्यहाँ आएर काम गर्ने उद्योगहरूसँग हामीले जोड्छौँ उद्योगहरूसँग जोडिने त्यसरी गरेर रोजगारी दिन सकियो भने मात्रै यो विदेश पलायन हुने क्रम कम हुन्छ र देशको अर्थतन्त्र पनि बलियो हुन्छ रोजगारी पनि सिर्जना हुन्छ हामीले स्वस्थकर खानेकुरा पनि हामी आफै उत्पादन गरेको चिजहरू खान्छौँ त्यसरी मात्र राज्यलाई एउटा रोजगारीमा अगाडि बढाउने र अर्थतन्त्र बलियो गराएर सम्पूर्ण यही किसिमबाट चाहिँ नेपाल अधिराज्यभरि नै यहाँ मात्रै नभएर हावा पानी मौसम सुहाउँदो किसिमका पहाडी क्षेत्रहरूमा पनि सहकारीको कन्सेप्ट बनाएर जान सकियो भने त्यहाँ रहेका केही व्यक्तिहरू मात्रै छन् भने उनीहरूलाई सहकारीसँग जोडेर खैर हुने ठाउँमा खैर लगाउने सुन्तला हुने ठाउँमा सुन्तला लगाउने अनि सामूहिक रूपमा चाहिँ त्यो अधिराज्यभरि नै त्यो नीति चाहिँ राज्यले एउटा चाहिँ कृषि मन्त्रालयले एउटा चाहिँ तय गर्नु पऱ्यो र त्यही अनुसार लगानी गर्नु पऱ्यो र त्यो पेपर वर्क चाहिँ झन्झटिलो छ त्यो पेपर वर्क झन्झटिलो पेपर वर्कलाई प्रत्यक्ष चाहिँ जनप्रतिनिधिको रोहभरमा नगरपालिकाको एउटा प्रतिनिधि राखेर जसले उत्पादन काम गरेका छ जुन संस्थाले जुन समूहले जुन सहकारीले जुन व्यक्तिले जुन कम्पनीले गरेका छ उसलाई अन द स्पोट उसलाई पैसा दिने होइन उसलाई साधन स्रोत के दिनुपर्छ उसलाई त्यहीँ चाहिँ सिफारिस गरेर त्यहीँ अन द स्पोट चेक काट्ने अथवा चाहिँ दिने सिस्टम गऱ्यो भने सामान दिने सिस्टम गऱ्यो भने मात्रै यो कृषि चाहिँ अगाडि फस्टाउँदै जान्छ भन्दाखेरि कृषि प्रधान देश अब यहाँ हिसाब गर्दा 60% कृषक होलान् अब चाहिँ अन्त अरू अरू देशमा हेऱ्यो भने 5-7% कृषकहरू छन् संसार आफूलाई पुऱ्याएर पनि विदेशभरि चाहिँ त्यहीँ इजरायलमा हेरौँ अहिले युद्ध चलिरहेको छ अन्त क्युबा हेर्नु त्यहीँ चाइना हेर्नु यहीँ इन्डिया हेर्नु टाढै जानु परेन थोरै कृषक छन् अधिकांश उत्पादन गरेर संसारभरि चाहिँ सप्लाई गरेर कृषिको चाहिँ प्रधान देशहरू भएर बसेका छन् हाम्रो नाम मात्रै पर्दैन हामी पनि अब नमुना नगरपालिका देशभरिमै नमुना तिलोत्तमा नगरपालिका बनाइरहेका छौँ होइन जस्तै प्रत्येक वार्डहरू नै नमुना बनेपछि मात्र सिङ्गो नगरपालिका नमुना बन्छ यस तिलोत्तमा नगरपालिका वार्ड नम्बर 5 अब नमुना वार्ड फेरि पनि नमुना वार्ड बनाउनको लागि यहाँले चाहिँ कस्तो भूमिका खेलिरहनु भएको छ अबको भावी योजनाहरू हामी कृषिमा त्यही अनुरूपै जान चाहेछौँ कुनै पनि छेउमा जोडिएको बाँझो जग्गाहरू अघि हजुरले भने जस्तै छेउमा जोडिएको बाँझो जग्गा कसैले पनि राख्न नपाउने अनि प्रत्येक टोल टोलमा जति पनि बाँझो जग्गाहरू छन् समूहले चाहिँ त्यहाँ गएर काम गर्न पायो राज्यले चाहिँ अलिकति आधुनिकीकरण गरिदिनु पऱ्यो त्यहाँ पानीको व्यवस्थापन बोरिङ गाड्न दिनु पऱ्यो र त्यो जग्गाहरू प्रयोग गर्नलाई सम्झौता लामो समय सम्झौता गर्ने उसले भाडामा लगाउँदाखेरिको जग्गा उसले कति पैसा पाउँछ त्यो पैसा दिदिने बरु दिएर चाहिँ कृषिलाई एउटा आधुनिकीकरण र सामूहिक रूपमा सफल बनाएर अगाडि बढाउने एउटा लक्ष्य छ सहकारी माध्यमबाट कृषिको क्षेत्रमा र शुद्ध खाना अहिले हेर्नुहोस् रोग तपाईँको प्रत्येक चाहिँ 1000 29 क्यान्सरको रोगहरू देखिन थालिसकेको छ तसर्थ यो क्यान्सर के भन्दा हाम्रो खानपिनले कारणले हो सबै विधि बाहिरबाट आएको छ हामीले यही उत्पादन गरेर बाहिरबाट आउने जरुरी नै छैन राज्यले एउटा चाहिँ उ गरिदियो भने के अरे एउटा रेट कायम गरिदियो भने त्यो उत्पादन त्यही हुन्छ र हामीले आफैले उपभोग गर्ने हो बढी भएको कुरा राज्यले चाहिँ भण्डारण गरिदियोस् बजारीकरण गरिदियोस् त्यसरी जोडेर जान सकिन्छ भन्ने कुरालाई हामीले अबको नीतिमा अबको कार्यक्रममा हामीले विशेष जोड गरेर कृषिलाई सामूहिक उत्पादन चाहे फुल होस् चाहे फलफुल तरकारी हरेक कुरा बाली नाली सामूहिक रूपमा चाहिँ चक्लाबन्दी गर्दै गएर जग्गाहरू चाहिँ बढाउँदै लिएर गएर एउटा नमुनाको रूपमा कृषि उत्पादनको हब यो राष्ट्रिय लेभलमै चाहिँ नमुना होस् भन्ने हिसाबले हामी त्यसमा विशेष चासो र विशेष बजेट छुट्याउने
योजनामा एउटा त छौ स्वास्थ्यमा जस्तै नगरपालिकाबाट जति पनि वार्डलाई बजेट छुटिएर आएको हुन्छ त्यो त सीमित बजेट हुन्छ घेराबन्दीमा यहाँलाई त्यो घेराबन्दीमा रहेर काम गर्न अलिकति असहज पनि भएको होला त्यसलाई पनि जोड्दिनु त्यसलाई कहाँनिर भन्दाखेरि सीमित बजेटको माध्यमबाट हामीले आगामी वर्षका योजनाहरू पनि तय गर्नुपर्ने हुन्छ त्यसलाई यस्तो यो मैले विशेष कृषिको जोड किन दिइराखेको छु भने हामीले कृषिमा पिपिपी मोडेल तिन खम्बे मोडेलबाट पनि काम गर्न सकिन्छ व्यक्तिहरूलाई पनि त्यहाँ जोडेर व्यक्तिहरूको रकम बन्द राख्ने त्यहाँनिर नीति के छ त्यसलाई अलिक स्पष्ट हुन जरुरी छ होइन राज्यले दिने एकद्वार प्रणालीबाट सुविधा त्यहीँ दिन्छ र पब्लिकको पैसा पनि त्यहाँ हुन्छ त्यहाँनिर नीतिगत हिसाबले कसरी स्पष्ट हुनुपर्छ त्यो नीति पनि खोज्दैछौँ हामीले त्योमा त्यहाँ स्पष्टता आइसकेपछि फोकस विशेष फोकस गरेर थोरै पैसाले राज्यले दियो भने पनि नगरपालिकाबाट थोरै पैसा आयो हाम्रो थोरै बजेट छ भने पनि राज्यका कुन तहमा पुगेर नीतिगत परिवर्तन गरेर त्यहाँबाट पैसा ल्याएर अथवा त्यहाँबाट योजना ल्याएर त्यसलाई चाहिँ काम गर्न सकिन्छ भन्ने हिसाबले हामी तय गर्छौँ र त्यही अनुरूप हामी दर्ता गरेर अगाडि बढ्छौँ र पैसा मात्रै होइन जनसहभागितालाई पनि जोडेर जनसहभागितालाई जोडियो भने जनताको पनि माया हुन्छ त्यहाँ र त्यो उत्पादन जनताले लिने भनेपछि प्रत्यक्ष पैसाभन्दा पनि उत्पादन उसले लिन्छ लगानीको त्यो कुराहरूलाई जोडेर विभिन्न सङ्घ संस्थाहरूलाई पनि जोडेर हामीले चाहिँ एउटा सबल रूपमा एउटा कृषि प्रधान देशको चाहिँ यो नमुना स्थल यहाँ हो भन्ने चाहिँ तय गर्न खोज्दैछौँ हामी कार्यक्रमको अन्त्यतिर पनि छौँ समग्र रूपमा चाहिँ यस वार्डका बासिन्दाहरूलाई यस वार्डका नागरिकहरूलाई के भन्न चाहनुहुन्छ समग्र रूपमा सहकार्य गर्नु भन्छु कुनै समस्या छ कुनै सुझावहरू छ उहाँहरूले चाहिँ यहाँ हामी कहाँ आएर सुझाव दिनुहुन्छ हामी त्यही अनुसार रणनीति तयार गर्छौँ त्यसको लागि सीमित बजेट भए पनि बजेटले सम्बोधन गर्दै आगामी दिनसम्म यहाँहरूका सबै वडावासीहरूका सबै कुराहरू बिस्तारै सम्बोधन गर्दै जाने सम्बोधन गर्न सकिएन नीति कायम गरिदिएर एउटा नीति बनाइदिएपछि अरू भोलि बिहानका चाहिँ जनप्रतिनिधि आउँदा पनि त्यही बाटोमा जाने किसिमका हरेक सेक्टरमा कृषिमा स्वास्थ्यमा शिक्षामा भौतिक पूर्वाधारका कुराहरूमा र मानवीय विकासका कुराहरूको हामी नीतिगत हिसाबले एउटा कन्सेप्ट तयार गरेर लिएर गएपछि अनि सबैलाई सम्बोधन हुन्छ र प्रत्यक्ष नहोला र सामूहिक रूपमा सबैलाई सम्बोधन हुन्छ भयो भने एउटा नीति बन्छ राज्यलाई त्यसरी अगाडि डोरा लान सकिन्छ त्यही कुरामा चाहिँ वडावासीहरू सबैले साथ र समर्थन दिनुहुन हार्दिक अनुरोध गर्दछु र यही नयाँ वर्षको धेरै धेरै शुभकामना पनि दिन चाहन्छु उहाँ हुनुहुन्थ्यो तिलोत्मा नगरपालिका वार्ड नम्बर 5 का वडा अध्यक्ष रमेश ढुङ्गेज्यू यस कार्यक्रममा हामीले फेरि अर्को हप्ता यसै समयमा पुनः अर्को विषयवस्तु लिएर उपस्थित हुनेछौँ तबसम्मको लागि हृदय गर्नु त बुद्ध सामुदायिक टेलिभिजन अहिले पनि हामी होल टिम बिदा हुन चाहन्छौँ नमस्कार